खसी कि बोका छन् तिनटा ल्याउनु भनेर ल्याइदिनु छ अनि त्यहाँ खर्च दिनु सक्यो ती बोका ल्याउने खर्च भयो मैले भने त खर्च खर्च नगरेको के आएन अनि अब पनि मैले भोलि कति दिनु अनि जानु अहिले चाहिँ जानु खबर गयो अहिले चाहिँ के गयो घर देख्नु भने घर देख्नु नभने सुन्नु न उहाँ अहिले चाहिँ हो त बोका खसी त्यसमा खबर हुन्छ त उलाई खबर होइन त्यो ल्याउनु मलाई खर्च दिनु पर्यो नि ल्याउनु कति बोक्नु भयो खर्च दिने भयो पैसा हेरौँ अनि बल्ल यो हो त भने काका छन् त त्यत्रो झोलासँग ल्याक्छ ए त्यति लाग्दैन तिनटा बोका ए मेरै हुन खर्च पर्छ मात्रै टोटल 3000 अनि टिको लगाएको कोले देखा होला न अब त्यो त्यही टिको ट्याक्स लाइट न मलाई खर्च बोको बिचमा लाग्दा भयो ए पिता तपाईँले त साले लगाइदिनु हुन्छ होइन बारीकी बहिनीलाई बारीकी बहिनीलाई हुन्छ त हुन्न हुन्न नलागिदिनु अबे हुन्छ मैले नि हुन्न छोरी के आमा जति लगाइदिनु गएको छु हुन्न नलागिदिनु हुन्छ बारीकी बहिनी किन हुन्न मैले हुन्न ओके हजुर मैले हुन्न भीमाले हुन्छ आमाले किन हुन्न हुन्न नलागिदिनु बरु मैले चाहिँ यहाँ जयका भाइहरु लागिदिनु हुन्छ वा औ आफै त तान्नु भएको अलले हुन्छ नि जयका भाइ आफै त तान्नु भएको हेर त उठ्नु उठ्नु पिता छिटो हो मैले चाहिँ लागिदिनु हुन्छ पिता ओ दक्षिणा धेरै दिनु पर्छ एउटा रातबाट दिनु हुन्छ लाउनु हुन्छ एउटा रात एउटा खसी आउने छोरी हो त अनि बारीकी पनि छोरी हो लाउनु हुन्छ त्यति जानु के गर्ने हामी हुन्छ चेली हुन् किन हुन्न हजुर म बिचमा छु जानकारी गर्ने आयो यहाँ पनि आयो सबैको बिचमा छु नि म अनि मजाले व्यवहार गर्नु ल तिनटा आयो एउटा एउटा दिन खाइसकिन त्यस्तो खाइ नसकुन् त्यो चाहिँ म हिँड्न दिन्न नि जति दिन लाग्छ ल्याएर होइन उही खाने यहाँदेखिको घर नजिकै छ बिचामा छ भन्ने लाग्छ अन्त बराबरतिर यसो घुमेर आएर बल्ल छ ल आमाको घरको छेउमा छ म जान्दछु नि घर त पसेको छुइनँ तर घर त के नजान्छु पढ्नु त हुन्न नि काँडा कति राम्रो यस्तो हेर्नु त्यस्तै सोला छन् कोही पनि कतिवटा बाटो हेर्नु ओइ त्यो जान्छ कि बुझ्दै को होइन होइन अहिले चाहिँ लामो बाटो हिँडेको हुन्छ त्यही भएर अनि साथी हाम्रो घरपट्टि कोही पनि जाँदैन म जानकारी गयो भने अब लामो बाटोले गयो नि एकदम म त गेट जस्तो गरेर बसेको छु अनि कोही बेला पस्ने मुन लगाएर चाहिँ हेर्नु मान्छे कोही देखिन्छ दैलो मन देखिन्छ अनि सक्यो कोही बेला आफूले पस्न मुन लागेको बेला अब नभ्याएको बेला भ्याइन्छ त्यस्तो मन भएर भ्याइन्छ मन उठ्नु दाजु दाजु भन्नु हाम्रो पर्यो म खसी काट्छु आइसा दसैँमा आउनु टिकादेखि अघि त म आउँछु नि खसी काटेर बोलाएर त बोलाउँदिनँ म कहिले कहिले आएर बोलाउँछु ए पिता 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 ए पिता उठ्नु उठ्नु टिको लाउन परि अब त्यो गरिरहेको पहिला मार्दा नि हल्लिँदा मात्रै मार्नु हल्लिनुपर्छ हुन्न लाग्दैन नउठ्नु ए हुन्छ किन हुन्न मैले मात्रै हुन्न उहाँ मैले हुन्न साललाई मैले लाउनु हुन्न दिदीले हुन्छ आमाले किन हुन्न छोरी चेलीबेटी हो त छोरी चेलीबेटी हो उनको घरमा आइन लाग्नु हो त यिनीहरू उहाँ जानुपर्छ हुन्न हुन्न त यिनीहरूलाई हुन्न उहाँले आबिताले साललाई हुन्छ हामी भाइ सानो भान्जी सानो पुछाइदिनु रातो पानी आउँदैन उहाँको जस्तो अन्त त्यो नलका खोल्ने होला नि ए नलका पानी आउने भएकै छैन होइन उहाँको थाइको पानी लाग्यो कि अन्त नि पानी आयो होइन पानी सकेको छ नि त अनि पानी सकियो कहाँ आउँछ अनि पानी फेरि अनि आयो भन्नुहुन्छ अब
ए आवाज आस्ते बना कान्छो आस्ते बना उत्तर प्रदेश और बिहार से कई लोग यहाँ पहिला आउँछ त एकखेप दाजु खाना सबै भेला बगासँग रुममा अनि हामीले बनायो भने को भन्नु हामी माइली अनि अब सबै चिन्न नि मलाई को माइली भन्दा नाम भने कि अनि सबै बोला दिया माया दिदीहरू माइली सबैलाई चिन्दैछ त भने सबै हाम्रो बस्न आउँदै पनि चिन्दिनँ अब सिधै जाने हो डर छैन अब अडै पुऱ्याउँछु मैले अब मामा घर तपाईँहरूमा उहाँ तपाईँको टमटम अरे मम्मुमा बहिनी जान्छु उहाँ ट्याक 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 टाँसो टाप नुहारा भोक लागेको छ होला दाजुको देखि भाउजू देख्यौ यसले देखाएन होइन यार ए खोइ देखाएको भाउजूलाई कोपी हजुर आए आए